हेलो वेलकम गाइज वेलकम। आज चाहिँ म तपाईँलाई केराटिन प्रोसेसिङको बारेमा केही क्लिपहरू देखाउँदैछु, स्टेप बाई स्टेप हेर्नुहोला। मैले चाहिँ यो केराटिन क्रिम एप्लाई गरिसकेर आइरनिङको टाइमदेखि तपाईँलाई देखाइरहेँ। हेर्नुहोस् म आइरन गरिरहेको छु। आइरनिङ गरिसके पछाडि तपाईँहरूको स्टेप आइरन फिनिस गरिसके पछाडि अर्को स्टेप आउँछ वासिङ गराएर हेयर मास्क लगाउने। त्यो पछाडि तपाईँहरूले के कस्तो रिजल्ट आउँछ, कस्तो रिजल्ट भयो हेरेर प्रतिक्रिया दिनु होला, हेर्दै जानु होला भिडियो। अब तपाईँहरूलाई हेर्नुहोस्, अब यो चाहिँ मैले आइरन गरिसके पछाडि उहाँको चाहिँ हेयरलाई वास गरेर हेयर मास्क लगाएर केही टाइमको लागि छोडिदिएँ। किन खिच्नु पऱ्यो के तपाईँसँग सुरु गर्दा त पहिलाकै फोला नि, यसो पठाइदिनु न। अब यो यसलाई मैले पखालेर तपाईँलाई फेरि यो प्रतिक्रिया दिनु होला। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो रिजल्ट हो। उहाँको हेयर एकदमै कर्ली थियो, सँगसँगै एकदमै लाइटली टाइपको थियो, वेट नै थिएन। ल हेर्नुहोस्, अब उहाँ आफैले नै तपाईँलाई टाउको हल्लाएर पनि देखाउनुहुन्छ। हेर्नुहोस्, हेरेर प्रतिक्रिया दिनु होला। राम्रो लाग्यो भने तपाईँहरू पनि युएमा हुनुहुन्छ भने आउन सक्नुहुन्छ, मलाई मेसेज गर्न सक्नुहुन्छ, कमेन्टमा आएर केही कुरा गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, एकदमै राम्रो भएको छ। धन्यवाद।